धनगढी एफसी का प्लेयर्सहरु दशरथ स्टेडियम छिर्दै हुनुहुन्छ. And then we have Kathmandu Razors FC entering Dashat Stadium. दुई टीम का कैप्टन देखना सकते हैं हमी काठमांडू रेजर्स का विकेश कुथु त्यसैगरी धनगढी एफसी का किरण जेम. तर दुबई टीम क्वालिफायर वन मा र यसका साथै यो खेलको सुरुवात पहिलो जर्सी मा धनगढीको टीम रातो जर्सी मा काठमांडू. शिरिङ गुरुङ थ्रोइन दिने क्रममा फ्लिक गरिदिएका थिए सुकेलाई सुधिल राईले. बिनोङ देखिन्छन् र फ्रैंकलिन चालालाई उनलाई मार्क गर्नुपर्ने आवश्यकता देखिएको छ. लङ बल इन्टु द बक्स केने राम्रो पञ्च गरिदिए. एउटा सेमिफाइनल त्यसपछि एउटा क्वार्टर फाइनल र त्यसपछि अर्को सेमिफाइनल हो भन्ने पनि हामी बुझ्न सक्छौँ. एउटा साधारणतया बुझ्ने हो भने ओलावले अफेज पेनाल्टी बक्समा प्रवेश गरिसकेका छन्. निकै गाह्रो एङ्गलबाट पनि उनले बललाई क्रस त गरेका थिए. छिरिङ गुरुङको निकै नै राम्रो डिफेन्डिङ थियो. अर्थमा दुवै टिममा उत्कृष्ट स्ट्राइकरहरूको उपस्थिति रहेको हामी अनुमान गर्न सक्छौँ. यसै गरी दुवै टिममा नेपालका नम्बर वान र नम्बर टू गोलकिपरहरूले फरक फरक टिमको गोल पोस्ट सम्हालिरहेको अवस्था छ. यस कारण पनि र अन्य खेलाडीहरूको जुन जमात छ दुवै टिममा त्यसबाट पनि अनुमान गर्न सक्छौँ. दर्शन गुरुङ लेफ्ट ह्यान्ड साइडबाट राइट फुटले क्रस गरे. ओलावाले अफिस बलमा कनेक्ट हुन सकेनन्, बक्समा प्रवेश गरिसकेका छन्. प्ले मेकरको रोल प्ले गर्ने क्रममा थिए विशाल, तर धनगढी एफसीका ओलावाले अफिस फेरि चोट बोक्न पुगेका छन्. रेफरीले खेललाई रोकेका छन् यतिखेर. आफ्नै टिमका खेलाडीसँग ठोकिन पुगे. फिफ्टी फिफ्टी च्यालेन्ज रहेको थियो र केही कम्युनिकेसनको पनि त्यहाँ समस्या देख्न सक्यौँ सायद हामीले. प्रज्वल छेत्री हुनु अत्यावश्यक छ. अन्तत येलो कार्ड पाए नै सम्झाउनका बावजुद पनि उनी रोकिएनन्. लगातार रूपमा उनी आक्रोश पोखिरहेका थिए. तेज सुरिङ ब्याक पास जोगका लागि तेज फेरि पनि बल जित्न सफल. यो फाउल गर्न पुगेका छन् दर्शन गुरुङले. तेज तामाङमाथि निकै नै आशा लाग्दा खेलाडी तेज तामाङ निकै नै डरलाग्दो फाउल थियो. येलो कार्ड पनि पाए त्यहाँ दर्शन गुरुङले. थेरापिस्ट डाक्टर राजु दाहाल तेज तामाङको उपचार गर्दै यतिन्जेल मैदानमा. फ्लेक्सिबिलिटी एजिलिटी उनको तारिफ योग्य रहेको छ. दुई मिनटको समय थप गरिएको सङ्केत गरेका छन् फोर्थ अफिसियल प्रकाशनाथ श्रेष्ठले. मेसोके ओलोमो यो धेरै भएको छैन. यो नयाँ रुल फिफाले इन्ट्रोड्युस गरेको. हुन त धेरै अगाडि पनि पेनाल्टी बक्सभित्रै पनि पास दिन पाइन्थ्यो र पेनाल्टी बक्सभित्र ब्याक पास दिँदाखेरि गोलकिपरले हातले समात्न पाइने रुल थियो. त्यो ओल्ड स्कुल भयो. नयाँ रुल परिमार्जन हुँदै आइरहेको छ. हामी तपाईँलाई अपडेट अवश्य गराउँदै जानेछौँ. यतिन्जेल काठमाडौँ रेजर्स फुटबल क्लब धनगढी फुटबल क्लब बिच भइरहेको प्लेअफको पहिलो खेल क्वालिफायर फाइनलको लागि यस खेलको मध्यान्तर भएको छ. दर्शन गुरुङको स्थानमा निशान लिम्बु आएका छन् यो खेलमा. यसका साथै यो दोस्रो हाफको सुरुवात भर्खरै टेलिभिजन स्क्रिनलाई स्विच अन गर्नुभएको छ भने तपाईँ हेर्दै हुनुहुन्छ नेपाल सुपर लिगको पहिलो क्वालिफायर खेल.
धनगढी एफसी पिर्दैछ काठमाडौँ रेजर्ससँग. फ्रिकिक बल आशिषको फ्लिक हेडर. कुनै पनि थ्रेट भएन यहाँ किरण चेम्जोङका लागि. फ्रिकिकको अवसर धनगढीलाई. राम्रो अवसर रहन सक्छ विशाल राईको लागि, विशेष गरी राइट फुटेड खेलाडीको लागि फेभरेबल पोजिसन रहेको छ. 9 पटक फल गरिसकेको छ धनगढीको टिमले भने काठमाडौँले 6 पटक फल गरिसकेको छ. केही एग्रेसिभ माइन्डसेटमा धनगढीको टिम भने देखिएको छ. यो तथ्याङ्कले हामीलाई सोची जनाइरहेको छ. तयार छन् विकेश कुथु गोल पोस्टमा. निशान खड्का र विशाल राई सल्लाह गर्दै फ्रिकिक प्रहार गर्न अगाडि. समर्थन निशान लिनेछन् यो फ्रिकिकलाई. वा विशाल राई पनि कन्टेन्सनमा छन्. अवसर यो सटको ट्रेनिङ ग्राउन्ड ट्याक्टिस थियो. ओपोनेन्टलाई कन्फ्युज बनाउन चाहन्थे तर आफै कन्फ्युज हुनु पुगे दुई खेलाडीहरू विशाल र निशान. संजोग राई के चोट बोक्न पुगेका थिए उनी कन्टिन्यू गर्ने सम्भावना कम देखेपछि उनको स्थानमा आशिष राईलाई मैदान प्रवेश गराएको छ काठमाडौँ रेजर्सले. बल जित्न सफल छिरिङ गुरुङ, तेज तामाङ, बिनोङ, विश्वास श्रेष्ठका लागि. विश्वासको राम्रो बल फिट त्यहाँ. यसोके मेसोकेको क्रस र उत्कृष्ट गोल यहाँ तेज तामाङ. तेज गतिमा गरिएको क्रसमा तेज गतिमा आउँदै तेज तामाङले अग्रता दिलाएका छन् काठमाडौँ रेजर्स फुटबल क्लबलाई. खेलको 75 औं मिनटमा धनगढी खेलमा फर्किने प्रयास गर्नेछ तर यो राम्रो अग्रता मान्न सक्छौँ. राम्रो समयमा काठमाडौँको लागि उत्कृष्ट बल थियो मेसुकेको र निशान खड्काको मिस्टेक भन्न सक्छौँ. उनले आफ्नो खेलाडीलाई खाली छोडे त्यहाँ. उनको माखमा रहेका खेलाडी थिए र आफ्नो अवसरलाई 100% फिनिस गर्दै तेज तामाङ. गोली पछाडि परेको अवस्था छ. दोस्रो अवसर छैन. हारेपछि अर्को प्लेअफ खेल्ने अवसर छ त्यहाँ. तर जित्ने बित्तिकै सिधै फाइनल प्रवेश हुनेछ. यो क्रस बक्समा तेज गतिमा अगाडि जानुपर्ने आवश्यकता अपरिहार्य अहिले धनगढीको लागि. खड्का राइट साइडबाट इन स्विङिङ कर्नर लिएर राम्रो डेलिभरी हो. अप्ठ्यारो अवस्थामा थिए विकेश कुथु. अवसर रहेको छ भुजन ओभर कोटीलाई. वन अफ द फाइनेस्ट गोल अफ दिस टुर्नामेन्ट सो फार अफ इट अफ. 78 औं मिनटमा बराबरी गोल गरेको छ यतिखेर धनगढी एफसीले. मैले भनेको थिएँ गोली पछाडि पर्ने बित्तिकै तेज गतिमा खेल हुनेछ. पुजन उपरकोटी उत्कृष्ट गोल यो उत्कृष्ट समयमा. ब्याक वॉली यहाँ निकै आकर्षक गोल पुजन उपरकोटीबाट. यो डेलिभरीको म तारिफ गर्न चाहन्छु. उत्कृष्ट ढङ्गले बल क्रस गरेका थिए निशानले र पुजन उपरकोटीले इम्प्रोभाइजेसन धेरै नै राम्रो गरे. आफू लडिसकेका थिए र ब्याक वॉली उनको. विकेश कुथुले जुन फर्स्ट बल पन्च गरेपछि आफ्नो पोजिसनमा फर्किनु आवश्यक थियो विकेशका लागि. उनी फेरि सेकेन्ड बललाई पनि बचाउनको लागि अगाडि गए. केही सेकेन्ड मात्र बाँकी छ नर्मल टाइमको. बिच वराको बल टिममेटलाई रहेको थियो. राम्रो इन्टरसेप्सन रहेको थियो शान लिम्बुद्वारा. धनगढी ट्याग बनाउने क्रममा 4 मिनटको अतिरिक्त समय थपिएको छ. खेलमा थपिएको समय पनि समाप्त हुन लागिसकेको छ. दुवै टिम अझै पनि विनिङ गोलको पर्खाइमा. राम्रो बल रहेको थियो अझै पनि. बल लिएर अगाडि बढ्ने क्रममा रहेका थिए मेसुके. काठमाडौँ अझै पनि अट्याकमा. बल अवसर राम्रो काठमाडौँको लागि. अन्तिम 60 सेकेन्ड बाँकी वा भनौँ 50 सेकेन्ड लगभग बाँकी छ रेगुलर टाइम पछिको अतिरिक्त समय जुन 4 मिनट थपिएको छ एक्स्ट्रा टाइमको खेलमा. स्टेफन बिनोङ उत्कृष्ट ढङ्गले गोल गर्न सफल रहेका थिए विराटनगर विरुद्ध.
ड्रामेटिक एन्ड हुन सक्छ अभिनव स्ट्रेट इन्टु द फाइनल यदि यो फ्री किकलाई गोलमा कन्भर्ट गर्न सक्छन् भने किरण कुमार लिम्बू वाल बनाउने क्रममा आफ्नो डिफेन्डरहरूलाई र विशाल राईलाई देख्न सक्छौँ वालको तल बसिरहेका छन् इनकेस बल यदि तलबाट आएको खण्डमा छेक्ने प्रयासमा अन्तिम केही सेकेन्डहरू पहिलो क्वालिफायर खेलमा दुई उत्कृष्ट अफ्रिकन खेलाडीहरू बलमा रहेका छन् र यो बललाई पेनिट्रेट गर्ने प्रयास काठमाडौँ रेजर्सको स्टेफान बिनोङ यो महत्त्वपूर्ण अवसरमा स्टेफान बिनोङ क्रसबारको माथि कन्फिडेन्ट थिए किरण चेम्जोङ बलको फ्लाइटलाई लिएर त्यसका साथै फुल टाइम विसल यो दुवै टिमले अवसर पाएको थियो खेलमा गोलहरू गर्ने तर सो चिजलाई क्यापिटलाइज भने गर्न सकेन गुरी नेपाल सुपर लिगको यो पहिलो एक्स्ट्रा टाइम गेम अब हामी केही बेरमा देख्न गइरहेका छौँ एक्स्ट्रा टाइमको पहिलो हाफमा हामी स्वागत गर्न चाहन्छौँ सम्पूर्ण दर्शकहरूलाई काठमाडौँको लागि छिरिङ गुरुङ राइट साइडबाट कन्ट्रोल गर्न चाहेका थियौँ सोकेले तर बललाई रोक्न भने सके आशिष राई विश्वास श्रेष्ठ अवसर खोज्दै काठमाडौँको टिम अञ्जन स्पेसमा क्रसको प्रयास थियो र मिस गर्न पुगे तेज तामाङ विशाल राई बुद्ध बल तामाङ इन्टरसेप्सन बल जित्दै काठमाडौँको टिम अब भने अट्याकमा काठमाडौँ तेज तामाङ सुके र बल रोल राम्ररी रहन सकेन यसै बिच यो थ्रुबलको अवसर ओलावाले अफिस अवसर रहन सक्छ धनगढीको लागि यहाँ ओलावाले अफिसको लागि तर टर्न गर्न सकेनन् अझै पनि बाँकी छ अवसर निशान र ओलावाले अफिस आफ्नो खुट्टा समात्दै लड्न पुगेका छन् यो ओलावाले अफिस र एक्स्ट्रा टाइममा इन्जुरी टाइम थपिएको छ 3 मिनटको अझै पनि कन्टिन्यू गर्न चाहिरहेका छन् टिम प्रतिको डेडिकेसन पनि हामी मान्न सक्छौँ यसलाई राम्रो क्यारेक्टर ओलावाले अफिसको यसै बिच लामो बल अवसर रहन सक्छ ओलावालेलाई अफ साइड हामी देख्न सक्छौँ उनी राम्ररी हिँड्न सकिरहेका छैनन् बिच यो प्रतियोगिता सञ्चालन भएको थियो र क्वालिफायर पहिलो क्वालिफायरसम्म आइसकेका थियौँ यसका साथै यो एक्स्ट्रा टाइमको पहिलो हाफको अन्त्य एक एकको बराबरीमा रहेको छ यो खेल दुवै टिमले फिल्ड साइड चेन्ज गर्नेछ र यो मुभले वा यो सब्स्टिट्युसनले यो सङ्केत गरेको छ कि धनगढी पेनल्टी सुटआउटमा जान चाहन्छ फरवर्डको स्थानमा डिफेन्डर ल्याएको छ र डिफेन्सिभ सलिडिटीको प्रयोग देखिएको छ यो टिम दङ्गाल हाललाई भने फरवर्डको रूपमा खेलिरहेका छन् तर केही क्षणपछि उनी डिफेन्सिभ पोजिसनमा पनि जान सक्छन् रक्षा पङ्क्तिमा बढी मजबुत छन् रमेश दङ्गाल एक डिफेन्डरको वाल धनगढीको लागि कन्फिडेन्ट देखिन्छन् किरण चेम्जोङ क्रस बल सिधे गोलकिपरको हातमा खराब डेलिभरी सुकेको निकै निकै नै खराब फ्री किक मान्न सक्छौँ नितिन्जेल धनगढी एफसी अझै राम्रोसँग क्लियर भइसकेको छैन बल रमेश दङ्गालको हेर्नु विशाल अफसाइड पोजिसनमा छैनन् उनी अनसाइड नै रहेका छन् र यो अफसाइड ट्र्यापलाई राम्रोसँग बिट गर्न सफल विशाल र पुनः पटक अग्रता लिएको छ राम्रो सब्स्टिट्युसन मान्न सक्छौँ हामी रमेश दङ्गाल फ्रन्टलाइनमै खेलिरहेका थिए फेरि एकपटक धनगढी एफसीले खेलमा अग्रता लिएको छ र त्यति खुसी देखिँदैनन् प्रशिक्षक बालगोपाल महर्जन र अभिनव जुन किसिमले गोल गरिसकेर पनि विशाल सेलिब्रेट गरिरहेका थिएनन् सम्भवतः उनी अफसाइड रहन पुगे कि भन्ने पनि केही कन्फ्युजन रहन गएको अवस्था थियो पक्कै पनि यो
रिप्ले मा हेर्नु पर्ने हुन्छ कुनै पनि हिसाबले उनी अफसाइड थिएनन् आशिष गुरुङले प्रपर मार्किङ गर्न सकेका थिएनन् त्यहाँ रमेश तंगालको सब्स्टिट्युसन पर्फेक्ट सब्स्टिट्युसन मान्नु पर्छ यतिखेर धनगढी एफसीको तर्फबाट 25 देखि 30 यार्डको बीचमा रहेको छ यो फ्री किक स्पट सुके सिधे वालमा आशिष राई बलमा रहेका छन् स्विच गर्दै लेफ्ट साइडमा रमेश टर्न गर्न चाहन्थे स्पेस दिइरहेका छन् विशाल राईले आशिष राम्रो डिफेन्डिङ बुद्ध बलको अवसर धनगढीसँग राम्रो ब्याक मिन बस्नेत गोल किपिङ कोच हुने र अधिकांश कोचिङ स्टाफहरू पनि पूर्वकै छन् एकजना योजनाकारको रूपमा रहेका तोपे पूजा रहेका छन् भने युगल किशोर राई मिन बस्नेत लगायतका कोचिङ स्टाफहरू सबैजना पूर्वका विशाल राई गोल स्कोरर पूर्वका यसै गरी पूजन उपरकोटी गोल स्कोरर पूर्वकै हुन् सुदूरपश्चिमको टिम हो धनगढी एफसी तर अधिकांश कोचिङ स्टाफहरू र खेलाडीहरू पूर्वका छन् धनगढी एफसीमा राम्रो बल राम्रो कन्ट्रोल गरे त्यहाँ रमेश पर्तौलाले पोजिसन लुज गरेको छ ब्याक पास यहाँ विकेश कुथुको लागि रेसिपिस आजको खेलका रेफ्री प्रज्वल छेत्रीले फाइनल खेल फाइनल विसल ब्लो गरेका छन् यतिखेर बधाई छ धनगढी एफसी पहिलो संस्करण हो यो खुप्री नेपाल सुपर लिगको र पहिलो संस्करणमा पहिलो खेल 3-0 गुमाएको थियो धनगढी एफसीले विराटनगर सिटी एफसीसँग त्यसपछि जुन चमत्कारिक रूपमा कमब्याक गर्यो धनगढी एफसीले यसको हामीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्ने हुन्छ बधाई छ धनगढी एफसी बधाई छ धनगढी एफसीका टिम ओनर रहेका सुभाष शाही र उनको सम्पूर्ण टिमलाई फाइनलमा प्रवेश गरेको छ धनगढी एफसी खुप्री नेपाल सुपर लिगको पहिलो संस्करणको बधाई छ धनगढी फुटबल क्लब अत्यन्तै रोमाञ्चक रह्यो आजको पहिलो क्वालिफायर प्लेअफको पहिलो क्वालिफायरको फाइनल स्कोर रेजर्स फुटबल क्लब 1 धनगढी एफसी 2